नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम हाम्रो वनमा। म माया कडेल। हाम्रो वन कार्यक्रम तपाईँ नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 हरेक साताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। त्यसै गरी www.vijayfm.org.np र विजय एफएमको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौँ। कार्यक्रममा हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्छौं। हाम्रै वरपर रहेका वन र यिनीहरूका गतिविधि हाम्रा सामग्री बन्नेछन्। सामुदायिक वन उपभोक्ता समूहहरूको संस्थागत सुदृढीकरणमा टेवा पुर्याउँदै वनमा रहेका बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षण र वन विकासमा केन्द्रित रहनेछौँ। वन संरक्षणमा सरकारवालाको भूमिका, भए गरेका प्रयास र वातावरणीय सुरक्षाका विषयमा कुरा गर्नेछौँ। सामुदायिक वनमा आश्रित वन्यजन्तु, तिनका वासस्थान तथा जैविक मार्ग संरक्षण लगायतका विषयमा केन्द्रित रहेर वनका पदाधिकारी, उपभोक्ता तथा विज्ञहरूसँग कार्यक्रममा कुराकानी गर्नेछौँ। कार्यक्रम हाम्रो वनको आजको कार्यक्रमसँगै सहकार्य गरेको छ भेडाबारी सामुदायिक उपभोक्ता समूह गैंडाकोटले। कार्यक्रममा आज हामीले भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको केही उपभोक्तासँग कुराकानी गर्नेछौँ। सामुदायिक वनले सामाजिक विकास अन्तर्गत 25% रकम र गरिब विपन्न अन्तर्गत रहेर 35% रकम खर्च गरिरहेको छ। उपभोक्ताले के कसरी सेवा सुविधा लिइरहनु भएको छ, केही उपभोक्तासँग गरिएको कुराकानी र भेडाबारी सामुदायिक वनका अध्यक्ष गुरु प्रसाद पौडेलसँग रहेर गरिएको कुराकानी सुन्नेछौँ। सामुदायिक वनहरूले समुदायको स्तर उन्नति, विकास र समुदायमा गरिबी निवारणका लागि केही भूमिका निर्वाह गरिरहेका छन्। भेडाबारी सामुदायिक वन उपभोक्ता समूहले के भूमिका निर्वाह गरेको छ त? उपभोक्तालाई के कस्ता सुविधा दिएको छ त? आउनुहोस् कार्यक्रममा अब लागौ केही उपभोक्तासँग गरिएको यो कुराकानी सुन्नतर्फ। नमस्कार, मेरो नाम पुष्पा लुइटेल, भेडाबारीमै बस्छु। 11 नम्बर भेडाबारी सामुदायिक वन राम्रो लाग्छ। यसले गरेका धेरै कामहरू छन्। म पुरानो हुँदाखेरि वन नाप्दा लगायत त्यति समस्या काम भ्रमणहरूमा पनि म पहिला जान्थेँ। पछि त्यहाँबाट गाई मुकुन्द सेन डायरी र नवज्योति डायरी मार्फत भेडाबारी सामुदायिक वनले एउटा अब उस पनि हुन पर्यो, हाम्रो यहाँको पनि हुन पर्यो, यो सामुदायिक वन पसेको पनि हुन पर्यो र डायरीमा नि हामी हुन पर्यो, शेयर सदस्य पनि हुन पर्यो। त्यहाँ मार्फत 30,000 रुपियाँ 2 वर्षमा फिर्ता गर्ने र ब्याज नलिकन दिनुहुन्थ्यो। अनि म एउटा अपाङ्ग पनि छ मेरो छोरी, र अपाङ्गलाई पनि उहाँहरूले पहिला सुरुमा 1500 पैसा के नगद दिनुभएको थियो। मलाई धेरै एकदम खुसी लाग्यो, किनभने अपाङ्ग है अपाङ्गलाई नि खोजेर त्यसरी दिँदाखेरि हामीलाई पहिला अपाङ्गलाई त्यति उस हुन्थेन नि त, कसैले पनि वास्ता गर्थेनन्। भेडामा सामुदायले पहिला सुरु दिँदाखेरि एकदम रमाइलो क्या, खुसी लाग्यो। अपाङ्ग छोरी भयो नि यसरी गऱ्यो भन्ने एकदम खुसी लाग्यो। अनि तालिमहरूमा पनि दिनुहुन्छ, राम्रै तालिमहरू पनि दिनुहुन्छ। अनि घरहरू पनि बनाइदिनु भएको छ। अब टोयलेट घर बनाइदिनु भएको छ नभएकोलाई, भनौँ न अब सम्पन्नशालीलाई त आफै बनाउनु भयो, नभएकोलाई टोयलेट घर बनाउनु भएको छ। अनि खाट पनि दिनुहुन्थ्यो, पहिला एउटा घरको लागि एउटा खाट दिनुहुन्थ्यो। राम्रो काम गर्नुभयो जस्तो लाग्छ मलाई मेरो विचारमा। तपाईँले चाहिँ के सुविधा लिनुभयो यहाँबाट? मैले अब दाउरा, घाँस, काठहरू, अब अनि त्यो अपाङ्ग छोरीको लागि जति सबैले पाइन्छ नि हामीले अपाङ्ग। अनि 14औं साधारण सभामा त्यो ज्येष्ठ नागरिकलाई दिनुभयो। अहिले नि राम्रो खुसी लाग्यो, सुविधा पाइएको जस्तो लाग्छ। अझै पनि तालिमहरू ल्याएर हामीलाई अझै जान्ने बुझ्ने बनाउनुहुन्छ जस्तो उहाँबाट अध्यक्षज्यूबाट आशा लाग्यो। त्यो आउन त आउँछन्। अहिलेभन्दा 10-12 वर्ष पहिला बाख्रा दिनुभएको थियो हामीलाई पनि यो सामुदायिक वनले। त्यहाँबाट त्यो अरू नै खर्च गरेर त्यतिको हरा जस्तो लाग्छ है मलाई। मैले बाख्रा लिएको त होइन, म समितिमा थिएँ, मेरो नाम चाहिँ मेरो लिस्टमा थियो। अनि हामीले भन्यौँ घर गएर त्यस्तो नगरिदिनु भनेपछि अब गर्दैन भन्ने कुरो नि आउन त अझै दिए जस्तो हुन्छ जस्तो लाग्छ मलाई। नाङ्गा डाँडा बिरुवा रोप्ने अनि यस्तो हर्रोबर्रो भनौँ न त्यो यस्तो चाहिने हामीलाई ल्याएर रोपिदियोस् र हामी पनि हामीलाई नि बोलाइयोस्, हामी सहभागी हुन पाऊँ, गर्न पाऊँ जस्तो लाग्छ। मेरो नाम कृष्णबहादुर सूर्यवंशी, म यही भेडाबारी ठट्टान टोली विकास। यो भेडाबारी सामुदायिक वनले सामाजिक विकास अन्तर्गत, गरिबी निवारण अन्तर्गत विभिन्न कार्य गर्दैछ। तपाईँले कसरी हेरिरहनु भएको छ? होइन, मैले अत्यन्तै एकदम
सकारात्मक सोचले म हेरिरहेको छु होइन। अहिले भर्खरै हाम्रो सामाजिक काममा गर्दै गर्दा हामीले यो बाटोलाई पिच गर्ने क्रममा अस्ति भर्खरै यो जुन 14औं साधारण सभाको पछि पनि उहाँहरूले हामीले रिक्वेस्ट गर्नुभएको थियो सरलाई, अध्यक्ष जिल्लाको यहाँको टिमलाई। गर्ने बित्तिकै उहाँले 50,000 रुपियाँ अस्ति भर्खरै हामीले पिचको बाटोलाई पनि हालिदिनु भयो। त्यसपछि अझै हामीले यो सामाजिक काममै म आफै सामाजिक काममै लागि परेको हुँदाखेरि पनि हामीले अझै त्यहाँ एउटा भोटे खोला भन्ने ठाउँमा यो किरापुत्रीको लागि एउटा निवेदन पनि हालेको छ। सरले भने त्यो पनि हामी निर्णय गर्छु भनेको छ। तारबार गर्नेदेखि अलि माथिल्लोमा अलिकति त्यो कुलो निर्माणहरू अलिक पानीको भोलाहरू बग्ने त्यो घरतिर आउने भएकोले त्यसलाई कतै निकासा गर्ने मिल्छ कि भन्ने सरसल्लाहहरू पनि हामी यहाँ सरसँग गर्ने भनेर हामी जिज्ञासा लिइरहेको छ। होइन कार्यक्रम अन्तर्गत विभिन्न तालिमहरू दिइरहनु भएको छ उहाँ संस्थागत अन्तर्गत। पहिला पनि सिपमूलक तालिमहरू दिनुभयो, अहिले अब उद्घोषक तालिमहरू पनि छ। अस्ति भर्खरै डडेलो नियन्त्रण कार्यक्रममा गर्नुभएको थियो, त्यतिखेर पनि हामी सहभागिता भयौँ। अत्यन्तै राम्रो लाग्छ किनकि कोही काम त अब हाम्रो सबै सरकारी निकायले पनि नहेरेको कामहरू पनि उहाँले हेर्नुभएको छ। सबैजना न्यून स्तरको मान्छे छ होइन, त्यसैले हामीले के सहयोगकै रूपमा हामीले उहाँ सरले पहल गर्नुभयो है। हाम्रो कार्य समितिको साथीहरू आएर उहाँहरूलाई घचघचाउनु भयो। उहाँहरूले ठिक छ तपाईँलाई हामी हेर्छु भन्नुभयो पहिला। त्यसपछि पछाडि चाहिँ उहाँहरूको मिटिङले, उहाँहरूको कार्य समितिको बैठकले पारित गरेपछि उहाँले खबर गर्नुभयो ल भनेर हामी आयो। नमस्कार। तपाईँको नाम? मेरो नाम शुभ नाम गङ्गाराम थारू थनित हो। मेरो घर हर्कपुर साबिक मुकुन्दपुर 4 हर्कपुर, अहिले हालको चाहिँ गैँडाकोट 12। र यो वनले चाहिँ हामी चाहिँ बाटोको विकास गर्दाखेरि पिच गर्न भनेर चाहिँ कार्यक्रम राख्दाखेरि विभिन्न हामी चाहिँ अब सडक डिभिजनसम्म गयौँ, तर चाहिँ त्यहाँबाट चाहिँ केही अर्थ पनि लागेन क्या। हामी आफ्नै चाहिँ लागतबाट चाहिँ पहिला सुरुवात चाहिँ पिच गर्न त्यो गऱ्यौँ, माहौल बनायौँ। त्यही अनुसारको जङ्गलबाट चाहिँ अब यताउता चाहिँ सहयोग माग्यौँ, जङ्गलले दियो। यति गर्यो जङ्गलले चाहिँ साथ पनि दियो, हौसला पनि दियो, दाम पनि दियो, गर्यो, धेरै गर्यो। यही अनुसारले चाहिँ अब यो पिच मात्रै होइन, तपाईँको गोबर ग्यास समेत बनाउनलाई नि सहयोग गरिराख्नुहुन्छ है। गोबर ग्यास भयो, बाटो पिच भयो इत्यादि चाहिँ अब कुनै फुटबल कुनै कार्यक्रमहरूमा पनि चाहिँ सहयोग चाहिँ यो वनबाट चाहिँ भइराख्छ, दिइराख्नु भएछ। तपाईँको नाम? नमस्ते, मेरो नाम छलिमाया सोती मगर। कहाँ बस्नुहुन्छ? गैँडाकोट 11 भेडाबारी यही ठरटाँडी टोलमा बस्छु। के गर्नुहुन्छ नि आजभोलि? केमा व्यस्त हुनुहुन्छ? अलिअलि बुङ्गुर पालेको छु। मैले चाहिँ नि अब सुरुवात गरेको भन्नाले एउटा त मैले पालिराखेको थिएँ पहिला, अनि फेरि मलाई वनबाट मलाई चाहिँ नि 3500 फेरि बाख्रा पाल्नको लागि फेरि यहाँ सरहरूले दिनुभयो होइन। बुङ्गुर एउटा वनबाट दिनुभयो पैसा, त्यसमा थपेर मैले बुङ्गुर ल्याएँ। पहिला मेरो एउटा थियो, 2टा थियो, र मैले त्यो 2टा बेचेर मैले पछि चाहिँ नि फेरि 4वटा ल्याएँ होइन। 4वटा ल्याएपछि मैले किनकि मैले बुङ्गुरको व्यवसाय नै गर्छु भनेर नै, अब अरू गर्न त सक्दिनँ होइन, म बुङ्गुरको व्यवसाय गर्छु भनेर नै मैले बुङ्गुरको व्यवसाय नै गरिरहेको छु। अहिले मेरो 18-19वटा बुङ्गुर छन् र मैले यो बुङ्गुरको अब यो गोबरबाट नि मैले गोबर ग्यास बनाएँ, किनकि वरिपरिलाई गन्दा भयो भन्ने भयो। किनकि मैले पाल्न सक्ने नै मेरो बुङ्गुर थियो होइन, मेरो चाहना नै मेरो बुङ्गुर थियो, मैले गर्छु नै भन्ने मेरो पहिल्यैदेखि चाहना थियो। र मैले के सोचेँ होइन, अब यो के अरे गाई बस्तुको मल जतिकै यसको त आउँछ तेज होइन, यसको पनि छ। अब होइन मैले यसलाई नि मैले गोबर ग्यास बनाउन पाएँ भने त, किनकि दाउराको पनि त अलिकति कम लाग्छ। अब आउने बुहारीहरूले चाहिँ नि आगो फुक्छन् कि फुक्दैनन्, अहिलेको जमाना चाहिँ नि कहाँ गइसक्यो, के भइसक्यो। यो गोबर ग्यास मात्रै गरेर राख्यो भने त भोलि बुहारी आउँदाखेरि ओहो आगो फुक्न नपर्ने, कालो चाहिँ नि के अरे कसौडी मस्काउन नपर्ने भने अलिकति खुसी पनि हुन्छ नि, किनकि यो बनाउने हो। र मेरो गोबर ग्यास पनि बनाउन मेरो सम्पन्न भयो। अहिले पनि मैले त्यही गोबर ग्यासमा नै खाना बनाएर चाहिँ नि खान्छु। र मलाई वनबाट पनि त्यो गोबर ग्यास बनाएको मार्फत मलाई 8,000 पनि
मलाई चाहिँ नि अनुदान नै भनौँ न होइन, अनुदान पनि दिनुभयो, झन् मलाई खुसी लाग्यो गर्दाखेरि। किनकि वनले चाहिँ नि यति सहयोग पनि गर्नु हुँदो रहेछ भन्ने मलाई पनि खुसी नै लाग्यो होइन। किनकि यस्तै गरी सबैले चाहिँ नि वनलाई जोगाउने होइन। अब वनमा जाँदाखेरि चाहिँ नि यो समितिले जोगाउँछन् के भयो र हामीले काटेर ल्याउने भनेर त्यस्तो सोचाइ नराख्ने होइन। समितिले मात्रै जोगाउन भयो त यो वनले चाहिँ नि 15-20 जना समितिले त के जोगाउन सक्थ्यो र होइन कि। हुन त हामी जनताले नै जोगाउन पर्छ यो वनलाई, यो वन चाहिँ नि हाम्रै हो भनेर चाहिँ नि हामीले जोगाउन पर्छ र हामीले अहिलेसम्म जोगाइराखेका छौँ होइन। किनकि वनले धेरै सहयोग गर्नुभयो र मैले पनि वनबाट नै चाहिँ नि मैले हौसला लिएँ। मैले यो 2टा बुङ्गुरबाट मैले अहिले चाहिँ नि 20वटा बुङ्गुर चाहिँ नि मेरो छन्। मलाई धेरै खुसी छ र फेरि त्यहीबाट घर खर्च चल्छ। घर खर्च चलिरहेछ भनौँ न। अब मेरो अरू चाहिँ नि काम छैन, अरू काम गर्न जान सक्दिनँ, मैले त्यही बुङ्गुरबाट नै खर्च टारिराखेको छ। त्यो चाहिँ नि बिहान बेलुका दिउँसो खाजा मलाई मजाले पुग्छ। अनि मैले राम्रै बनाएको छु अनि होइन, राम्रै छ। अब वनले चाहिँ नि राम्रो गर्नुभएको छ होइन, धेरै खुसी लाग्छ। अझै पनि फेरि यो वनले हामीलाई चाहिँ नि पोहोर चुरा बनाउने तालिम सिकाउनु भयो, त्यो पनि धेरै खुसी लागेको छ होइन। चुरा बनाउन अब सिकियो होइन, सिप मुलुक तालिम पनि दिनुभएको छ। अब हामीहरूलाई किनकि किसानीहरूलाई गाई पाल्ने, बाख्रा पाल्ने, बङ्गुर पाल्ने छन् होइन। अनि किनकि त्यो भ्याक्सिन दिने सिकाउन क्या त्यस्तो तालिम लिन मन लागेको छ। अब हजुरहरूले चाहिँ नि कतै ल्याइदिनु भयो भने त्यस्तो तालिम ल्याइदिनु होला। किनकि कहिले पैसा नभएको बेला हुन्छ, डाक्टर बोलाउनलाई बिरामी हुँदाखेरि डाक्टर बोलाएपछि पैसै दिनपर्छ। किनकि हामीले चाहिँ नि गर्न त्यो भ्याक्सिन दिन होइन, खोइरेतको भ्याक्सिन दिने, यो आइरन सुईको आफैले लगाउने गऱ्यो भने त औषधिलाई त धेरै नपर्ने रहेछ होइन। आफैले चाहिँ नि भ्याक्सिन लगाउन, अरूलाई बोलाउन नपरोस् भन्ने सोच छ मेरो। मेरो नाम कुलराम गौतम हो र म गैँडाकोट 12 हर्कपुर बस्छु। सामुदायिक वनबाट तपाईँले के सुविधा लिनु भएको छ नि? अनि सामुदायिक वनबाट अब अबुरको हेर्दाखेरि अब धेरै राम्रो देखेको छु। भनौँ न त्यहाँ हरि श्रेष्ठको अब घरै बन्यो, त्यहाँ हर्कला छ। तर मैले पनि 3500 पाएको थिएँ। 2-3 महिना अगाडि मैले 3500 पाएको थिएँ। त्यसको त्यो 3500को त के आउँछ र एक धार्ने शिखर मात्र आउने हो। त्यहाँ माथि मैले 9000 थपेर चाहिँ बाख्रो ल्याएँ। अहिले बाख्रो ब्याउनी छ र अझ बाख्रै किन्ने पैसा पाउन पाए कस्तो हुँदो भन्ने धारणा छ मलाई र गर्नु भएको छ। यो वन विभागले चाहिँ गर्नुभएको छ, मैले देखिराखेको छु, धेरै गर्नुभएको छ। तर मलाई अझै सहयोग गर्ने हुनु भन्ने धारणा छ मलाई। तपाईँको नाम? मेरो नाम देवी कला नेपाली हो। सामुदायिक वनबाट तपाईँले के सहयोग पाउनु भएको छ? के दिनुभयो? समुदाय वनले धेरै गरे। मलाई खाट दिनुभयो। पहिला मेरो खाट पनि थिएन है, मलाई खाट दिनुभयो। म खाट ओछ्याएर बसेँ, अझै छ त्यो खाट पनि छ। अनि फेरि पछि आएर 3500 रुपियाँ पनि दिनुभयो। त्यो 3500 रुपियाँ दिएको मैले कुखुरा पालेको थिएँ। कुखुराले बेसिकन दिएको थियो पहिला। आजभोलि पनि अब त्यस्तै भए नभए त बेसिकन देखा मलाई कुखुराले। वनले बेसिकन राम्रै गरेछन्। अनि वनले मलाई बेसी नै सेवा गर्नुभयो। तर वनले राम्रै गर्नुभयो। यसमा म कुखुरा पालेर भएको थियो। कुखुरा त्यही सधैँभरि त्यही कुखुरा पालेर आफूलाई चाहिँ अब अरू त के गर्नु पर्यो, नुन तेल खाने बाटो यसो चल्छ कुखुराले। चलिरह 3500 दिनुभएको थियो। मैले थप्नु परेन, मैले त्यति कुखुरा लगाउँ 3500कै। कतिवटा पाल्नु भयो नि सुरुमा? सुरुमा 2टा पालेको, 20वटा निकालेको थियो। त्यो 20वटाले अनि आफूलाई त्यही 1500 बाँचे। राम्रै भयो, वनले राम्रै गर्नुभयो। सहयोगता वनले त दिनुभयो। खाट लगाएर अहिले ओछ्याइराखेको छौँ भनौँ। अब खाट पनि दिनुभयो वनले। अब वन भन्नाले त्यो वन भन्दा पनि अब बस्न पनि दिइरहनु भयो होइन। अब मेरो केही पनि छैन। अब गैँडाकोट उसले पनि हेरिराखेको छ अलिअलि, गैँडाकोटबाट नै अलिअलि हेरिराखेछन्। त्यही 20,000 जति हामीले ऋण चलायौँ, दिनुभयो गैँडाकोटबाट पनि। यहाँ पनि दिनुभयो। राम्रो छ हामीलाई, जे भयो नि गरिब विपन्नलाई राम्रै गर्नुभयो होइन। अब एकल महिला भनेर गम्छा नि उडाइनु भयो, राम्रै गर्नुभयो मलाई। सुविधाहरू दिनुभएको छ? अलिकति केही गर्छु टार्न सहयोग गरेछ? सहयोग त्यही कुखुरा पालेको छु, अरू सहयोग गर्ने ठाउँ छैन। तर वनबाट लगेर एउटा राँगा पालेको थिएँ। त्यो राँगा बाँध्ने ठाउँ चाहिँ अहिले तारबार भयो। अनि त्यही भएर मैले राँगासँग केही पनि पाल्दिनँ, त्यही कुखुरा पाल्छु। त्यही कुखुरा पालेर अलिअलि आफूलाई यसो
तेल नुन चलाहाम। गैँडकोट नगरपालिका 11 भेडाबारी। म यहाँ बसेपछि मेरो नाम लोकबहादुर सुनारी मगर हो। अब यहीँ मैले सबै दिइरहेको थियो, मैले सबै गरिरहेको थियो। हेर्नुहोस् 3500 रुपियाँ दियो थियो। 3500 त के आउँछ र होइन, के आउँछ र मैले 4500को एउटा बखरी भर्खर किनेर राखिरहेको छ। सेरा भएर मैले सबै सहित गरिरहेको थियो। यहाँ वन अफिसबाट पनि मैले धेरै धन्यवाद मैले पनि दिइरहेछ। सबैले मैले उ गरिरहेको थियो। मैले 3500 3 महिना 4 महिना भइसक्यो। यो कोरोनाको बेलामा दिएको हो कि होइन। मैले यो त बख्रा किनिरहेछ 4500 को। मेरो नाम डिलिराम बराजुली। कहाँ बस्नुहुन्छ? म गैँडाकोट 11 भेडाबारी थटाडीमा बस्छु। भेडाबारी सामुदायिक वनले के सहयोग गरेको छ, के कस्तो लाग्छ तपाईँलाई? भेडाबारी सामुदायिक वनले अब सबैलाई सहयोग गर्दै आउने सिलसिलामा मैले पनि यसबाट केही सहयोग लिएको छु। एउटा गाई पालन बिउ पुँजीको एउटा शीर्षकबाट, अनि त्यसमा मैले गाई पालन सम्बन्धी एउटा 30,000 रुपियाँ एकपटक लिएको थिएँ। जस त्यसैले जेना तेना आधार बनाएछ। अरू के सहयोग गरेको पाउनुहुन्छ? त्योबाट तपाईँलाई के सहयोग मिल्यो? त्यो बिउ पुँजी सहयोग भन्दा पनि तपाईँको थोरै एउटा गाई किन्नलाई टेवा, अर्को गाई किन्नलाई त केही पैसा हालेर त्यो गाई लिएर आउने काम भयो। टेवा नै हो, सबै भरपुर अर्काले दिन्छ भन्ने कुरा त होइन। अनि अहिले तिनै गाईहरू छन् अलिकति मगा, तिनीहरूको गोबर फाल्छु, दुध बेच्छु, यही नै चलेको छ। अझै के गर्दै हुन्थ्यो जस्तो लाग्छ उपभोक्ताका लागि सामुदायिक वन? अब के गरिदियो हुन्थ्यो भन्दा पनि हामीले पनि केही गर्नुपर्छ भन्ने भावना हामीमा हुनुपर्छ। अर्काकै सोचमा सबै हामी निर्भर हुनुहुन्न। गर्छ र गर्नुपर्छ। तर अब यसले गर्ने ठाउँहरू थुप्रै छन् र गरिरहेको छ। जस्तो पार्टी, धर्मशालाहरू, मन्दिरहरू, अब दिन दुखीहरू अथवा चाहिँ नि सामुदायिक वनभित्र रहेका उपभोक्ताहरूलाई आफ्नो किसिमले हेर्नुपर्ने ठाउँबाट उसले हेरिराखेकै अवस्था छ। फेरि पनि हेर्ला। अब यस्ता विभिन्न किसिमको सिपमूलक तालिमहरू ल्याएकै छ। अनि फेरि पनि भोलिका दिनहरूमा दिनदुखीहरू अथवा चाहिँ सिपमूल्य तालिमहरू ल्याउँछ र ल्याओस् र अरू योभन्दा अगाडि भएका कुराहरूलाई यथावत राख्दै बाँकी कामहरू, नयाँ सिर्जनाका कामहरू अरू लिएर आओस् भन्ने मेरो चाहना हो। नरहरि अधिकारी। कहाँ बस्नुहुन्छ? भेडाबारी वडा नम्बर 11, गैँडाकोट वडा नम्बर 11। भेडाबारी सामुदायिक वन अन्तर्गत रहेर तपाईँले के सुविधा लिनुभएको छ? कस्तो लाग्छ सामुदायिक वन? सामुदायिक वन राम्रो लाग्छ। दाउरा घाँस, अनि त्यो बिउ पुँजी, अनि अब गाई बाख्रा पालनलाई सहयोग, आर्थिक सहयोग सामानहरू पाइएको छ। तपाईँले बिउ पुँजी लिनुभएको छ, त्यसले कतिको टेवा पुग्यो? के गर्दै हुनुहुन्छ? नहुनेलाई राम्रो टेवा पुग्यो छ। जस्तो आर्थिक नहुनेलाई त्यसमा केही पैसा थपेर उनीहरूले आफ्नो व्यवसाय चलाउन सकेका छन्। मलाई के भन्न चाहनुहुन्छ? अझ आगामी दिनमा के गर्दै अझ राम्रो? अझ आगामी दिनमा यस्तो बढाउँदै जाओस्, राम्रोसँग गरोस्। अर्को कुरो के भनेदेखि त्यो जुन लगाएका छन् तिनीहरूलाई निरीक्षण गरोस्, राम्रो गरेका छन् छैन, त्यो चाहिँ भन्न चाहन्छु। यतिन्जेल प्रस्तुत गरेका थियौँ भेडाबारी सामुदायिक वनका केही उपभोक्तासँग रहेर गरिएको कुराकानी। अब भने कार्यक्रममा प्रस्तुत गर्दैछौँ भेडाबारी सामुदायिक वनले सामाजिक विकास अन्तर्गत र गरिबी विपन्न निवारण कोष अन्तर्गत रहेर के कसरी काम गरेको छ, कस्ता कस्ता कार्यक्रम सञ्चालन गरेको छ त। भेडाबारी सामुदायिक वनका अध्यक्ष गुरु प्रसाद पौडेलसँगको कुराकानी सुन्नतर्फ लागौँ। तपाईँलाई कार्यक्रम हाम्रो वनमा स्वागत छ सर। नमस्कार, धन्यवाद। दिनचर्याको कुरा गरौँ न, कसरी बितिरहेको छ? दिनचर्या अहिले अलि बढी कठिनै अवस्थामा रह्यो मेरो, किनभने यो गर्मी यामको बेला र एउटा सामुदायिक वनको अध्यक्ष रहिरहँदा रात दिन वनलाई कसरी जोगाउने र यो अलिकता डढेलो लाने दिनुभएको हुनाले पनि खालि वन क्षेत्रमै नै बढी चाहिँ मेरो दिनचर्या बितिरहेको छ। एउटा अलिकति बढी मात्रामा यो वर्ष चाहिँ आगा लागि डढेलो लागेको कुराहरू आइरहेको छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि कस्ता कार्यक्रम गरेका छौँ? के छ भने यो वर्ष विगतका वर्षहरूभन्दा अलि बढी डढेलो चाहिँ सबै ठाउँहरूमा, सबै सामुदायिक वनहरूमा लाग्यो। किनभने गत 2 वर्ष यस सामुदायिक वन भेडाबारी सामुदायिक वनमा डढेलो नियन्त्रण एउटा शून्य अवस्थामा रह्यो भने यो वर्ष
अलिकति हाम्रो सिमानामा पर्ने राष्ट्रिय बारादेवी राष्ट्रिय वन र कालीगण्डकी राष्ट्रिय वन र छिमेकी वनहरूबाट अलि बढी आगो चाहिँ हाम्रो क्षेत्रमा चाहिँ फैलियो। त्यसले गर्दा हामीले यो वर्ष हामीले वन अलि बढी मेहनत गर्नु पर्यो। तर हाम्रो पूर्व तयारी त थुप्रै भइसकेको थियो। हामीले उपभोक्तालाई बोलाएर डडेल नियन्त्रण सम्बन्धी तालिम पनि गरेका थियौँ। अग्नि रेखाहरू, फाइलन सफा, झाडी सरसफाई, पात पत्याङ्गहरू सरसफाई लगायत जनचेतनामूलक कार्यक्रमहरू, माइकिङ जस्ता कार्यक्रमहरू हुँदा पनि अलिक बढी नै यो वर्ष चाहिँ हामी अलिक बढी तनावमा चाहिँ रह्यौँ र अहिले हामी पूर्ण रूपमा अहिलेसम्मलाई आजको दिनसम्म हामी चाहिँ अहिले हाम्रो जङ्गलभित्र कोही पनि डरहरू छैन। यो आज हामीले विशेष गरेर भेडाबारी सामुदायिक वनले सामाजिक विकास अन्तर्गत रहेर गरिबी निवारण अन्तर्गत रहेर गरेका कामका विषयमा कुरा गरिरहेका छौँ। केही उपभोक्तासँगको कुराकानी पनि हामीले कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ। त्यसका लागि वनले गरेका गतिविधि के छन्, हामीले त्यो क्षेत्रमा चाहिँ कसरी काम गरिरहेका छौँ? साँच्चै भन्नुपर्दा जुन उद्देश्य र जुन योजना अनुरूप म यस भेडाबारी सामुदायिक वनको पदभार सम्हालेको थिएँ त्यो अनुसार काम गर्न म असमर्थ रहेँ। हामीले वन पैदावार पहिलो वर्ष मात्र हामीले कटानदेखि लिएर बिक्री वितरण गर्न पाइयो र दोस्रो वर्ष कोरोना भाइरस र यो वैज्ञानिक वन भएको कारणले वैज्ञानिक वन व्यवस्थापन जुन खारेजी र अन्य जुन यो मुकुन्दपुर आले बुलिङटार सडक खण्ड जुन विस्तार क्रममा जुन काटेका रुखहरू र विभिन्न कारणले गर्दा हामीले दोस्रो वर्ष चाहिँ कटान गर्न पाइएन र यो वर्ष पनि हामी सायद कटान गर्न हामीले यो वर्ष नि पाउने अवस्था रहेन। किनभने हामी अब अन्तिम लगभग वैशाख लागिसक्यो। अब गर्मी अलिक बढी गर्मी भएको हुनाले अब अलिक न्यून नै छ हामीलाई कटानको लागि। तर पनि हामीले गर्नुपर्ने भूमिकाको कुरा गर्दा हामीले अत्याधिक धेरै नै काम गरेको अवस्था छ। मायाजी के काम गर्यौँ, कसरी काम गर्यौँ? हामीले भेडाबारी सामुदायिक वनले यो वर्ष जस्तो कोरोना भाइरस अलिक अत्याधिक भएको हुनाले हामीले एउटा राहत वितरण कार्यक्रम 200 उपभोक्ता जो अति विपन्न गरिब बिहान बेलुका छाकटार जुन गाह्रो जुन उपभोक्ताहरू हुन्छ उहाँलाई एउटा राहत वितरण कार्यक्रम गऱ्यौँ। त्यसै गरी हामीले आयमूलक कार्यक्रम अन्तर्गत बाख्रा पालन, भेडा पालन र कुखुरा पालन, बुङ्गुर पालन जुन उपभोक्तालाई हामीले राहत वितरण गऱ्यौँ। त्यसै गरी ग्राभेल बाटोलाई पिच, कच्ची बाटोलाई तपाईँको ग्राभेलिङ जस्तो हाम्रो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम एउटा बिउ पुँजी कार्यक्रम अन्तर्गत हाम्रो यस भेडाबारी सामुदायिक वन उपभोक्ता समूहभित्र 2 डेरी छन्, मुकुन्द सेन र जनज्योति डेरीका हामीले 18 जना कृषकलाई बिना धितोमा प्रति व्यक्ति 30,000 दरले 2 वर्षमा बिना ब्याज लिने हिसाबले चाहिँ हामीले बिउ पुँजी चाहिँ हामीले दिँदै आइरहेका छौँ। यसै गरी यो हाम्रो भेडाबारी सामुदायिक वन अन्तर्गत वार्ड नम्बर 11 एउटा कृषि पकेट क्षेत्र भएको हुनाले हामीले बढी कृषकहरूको मनोबल उच्च राख्ने हिसाबले हामीले कच्ची कुलोहरूलाई पक्की कुलोको लागि पनि हामीले अनुदान दिँदै आइरहेका छौँ र गत वर्ष दियो भने यो वर्ष नै हामीले दियौँ र अब पनि हाम्रो दिने कार्यक्रम छ। यसै गरी हाम्रो विभिन्न यस क्षेत्रमा मठ मन्दिरहरू छन्। मठ मन्दिरहरूले हामीले सहयोग गरिरहेका छौँ ज्येष्ठ नागरिकहरूलाई कुर्ची वितरण गर्ने र हाम्रो यसै वन क्षेत्रभित्र पर्ने शिवालय मन्दिरमा हामीले एउटा आकर्षक गेट पनि निर्माण गरेको अवस्था छ। त्यस्तै खेलकुद कबड्डीदेखि लिएर खेलकुदलाई पनि सहयोग गरेका छौँ। जस्तो ज्येष्ठ नागरिक सम्मान, एकल महिला, शारीरिक अशक्त उपभोक्तालाई सम्मान तथा राहत वितरण, अनि विद्यालयका अति मेहनती र जेनदार विद्यार्थीहरूलाई छात्रवृत्ति र विद्यालयहरूलाई सहयोग जस्ता कामहरू पनि हामीले गरेका थियौँ भने हाम्रो उपभोक्ताहरू कोही बिरामी परेर उपचार गर्न सम्भव नभएका उपभोक्ताहरूलाई हामीले आर्थिक सहयोग पनि गरिरहेका छौँ। जस्तो गोबर ग्यास प्लान्टमा पनि हामीले उपभोक्ताले गोबर ग्यास जोड्ने उपभोक्तालाई हामीले रकम चाहिँ हामीले अलि वृद्धि गरेर हामीले चाहिँ 10,000 रुपियाँ चाहिँ बिक्री वितरण गर्दै आएका छौँ। त्यस्तै गरी कोही खानेपानी जोड्न नसकेर रहनुभएका उपभोक्तालाई पनि हामीले खानेपानी जोडी बापत उहाँ उपभोक्तालाई हामीले 3,000 रुपियाँ हाम्रो सामुदायिक वनले चाहिँ छुट गर्दै आइरहेको अवस्था र त्यसै गरी अब दाह संस्कारको लागि पनि हामीले निःशुल्क तपाईँको दाह संस्कारको दाउरा निःशुल्क दिने गर्छौँ भने यो वर्षदेखि हाम्रो कोही उपभोक्ताहरूको मृत्यु पश्चात घरमै गई हामीले चाहिँ हार्दिक संवेदना दिने किसिमका कामहरू पनि हामीले गर्दै आइरहेका छौँ। त्यस्तै गरी विभिन्न तालिमहरू, आयमूलक तालिमहरू, विभिन्न यो नेतृत्व विकास तालिमहरू लगायत अन्य थुप्रै आकर्षक कामहरू चाहिँ गर्दै आएको छ भेडाबारी सामुदायिक वनले। मायाजी यो जुन जति पनि हामीले सेवा दियौँ भनेछौँ नि उपभोक्ताहरूलाई कतिको फाइदा पुगेको छ? उहाँहरूको अपेक्षा त केही उपभोक्तासँग कुरा गर्दा त सहयोग रकमलाई अलिकति बढाइदिए, अलिकति बढी सहयोग गरिदिए हामीलाई अझ सजिलो हुन्थ्यो भन्ने छ नि, त्यसमा चाहिँ के छ तपाईँको योजना?
एकदमै उपभोक्ताहरूको सोच र सामुदायिक वनको भेडाबार सामुदायिक वनको सोच पनि उस्तै नै हो। तर के गर्ने, हामी हाम्रो जस्तो बिउ पुँजीको कार्यक्रम गर्दाखेरि बिउ पुँजी पहिला 16 जनालाई दिन्थ्यो भने हामीले 18 जनालाई चाहिँ 2 जना बढाएर 18 जना गरायौँ। यस्तै गरी आयमूलक कार्यक्रम अन्तर्गत पनि हामीले पहिला 18 जनालाई गरिन्थ्यौँ भने 3 जना गराएर हामीले 21 जनाले गरायौँ। यसै गरी शारीरिक अशक्त जुन अपाङ्ग भनेर हामीले जुन सम्मान तथा राहत वितरण गर्छौँ त्यो पनि पहिला 2 जना हुन्थ्यो भने हामीले 15 जना गऱ्यौँ। हामीले हरेक क्षेत्रमा हरेक शीर्षकमा हाम्रो चाहिँ वृद्धि भइरहेको छ मायाजी। तर यो अन्तिममा हाम्रो के छ भने हामीले 2 वर्ष जुन काम गर्ने जुन हाम्रो दौरानमा हामीले वन पैदावार निकासी नगरिरहँदा र आम्दानी नहुँदाखेरि हामीले सोचेअनुसारको काम गर्न हामी असमर्थ रह्यौँ र आगामी दिनहरूमा हामीले त्यस्तै किसिमको कामहरू गऱ्यौँ भने हामीले उपभोक्ताहरूको मनोबललाई उच्च राख्न र उपभोक्ताहरूको सल्लाह सुझावलाई हामीले मध्यनजर गरी अझ विभिन्न किसिमका आकर्षक कार्यक्रमहरू उपभोक्ता अनुसारले हामीले अगाडि चाहिँ लन्च गर्ने हाम्रो कार्यक्रम रहेको छ मायाजी। अन्त्यमा के भन्न चाहनुहुन्छ? के छ भने अहिले हामीले अब हामीले सामुदायिक वनले बाख्रा पालन भनेर लगानी पनि गर्ने र वन प्रवेश पनि गर्दाखेरि अब धेरै उपभोक्ताको गुनासो आएर हामीले चाहिँ हप्तामा एकचोटि खासली मात्र दाउरा के अरे घाँस लिनको लागि हामीले प्रत्येक बुधबार चाहिँ एक दिन हामीले जङ्गल खुला गरेका थियौँ र अत्याधिक बढी एउटा गर्मीयाम र अलि बढी आगो लाग्ने सम्भावना भएको हुनाले हामीले अबको बुधबारदेखि हामीले यसलाई पूर्ण रूपमा वन प्रवेशमा पूर्ण रूपमा चाहिँ हामीले निषेध गरिएको छ बाहेजी। आउँदै गरेको नव वर्ष 2078 को नयाँ वर्षको उपभोक्ता कर्मचारी बिजेएम परिवार देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै हाम्रो वन युनिट र माया बहिनी लगायत बिजेएम परिवारलाई म भेडाबार सामुदायिक वनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुराकानीका साथमा हुनुहुन्थ्यो भेडाबारी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गुरुप्रसाद पौडेल। यो कुराकानीबाट पनि थाहा हुन्छ कि भेडाबारी सामुदायिक वनले सामाजिक विकास अन्तर्गत गरिबी विपन्न कोष अन्तर्गत रहेर समुदायका हितका लागि विभिन्न काम गरिरहेको छ र यी कार्यलाई निरन्तरता दिने पनि जनाएको छ। हवस् त, यिनै विविध सामग्री प्रस्तुत गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह जिज्ञासा भए हामीलाई कार्यक्रम हाम्रो वन सुने जितिन्छ BJFM 101.6 पत्रचार गर्न नभुल्नुहोला। साथै हामीलाई 078 50 14 03 मा फोन गरेर पनि जानकारी दिन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी गगन गिरीलाई पनि। कार्यक्रमको आजको श्रृङ्खलाबाट म माया कण्डेल छुट्टिन्छु। नमस्कार।